अब हामीसँग के छ र रिसोर्स भनेको सेडेड र ब्ल्याक होइन, सेडेड र ब्ल्याकमध्ये सेडेड कति ठाउँमा छ त, एउटा भनेको J1 छ, एउटा भनेको J4 छ, अनि ब्ल्याक भनेको J2 छ, J4 छ र J5 छ होइन। सिलिङ भ्याल्यु कसरी हेर्ने भन्दाखेरि चाहिँ हाम्रो दुइटा रिसोर्स छ, एउटा भनेको सेडेड र ब्ल्याक, कसरी लिने भन्दाखेरि चाहिँ सेडेड चाहिँ कुन चाहिँ आर1 R2 भन्नु होइन, सेडेड र यहीँ देखाइरहेको छ, सेडेड सेडेड मध्ये नि सेडेडको जब मध्ये नि जुन चाहिँको प्रायोरिटी बढी छ नि त्यो हाल्ने क्या भने, मतलब अब सेडेड भनेको J1 छ, J4 छ, J1 र J4 कसको छ प्रायोरिटी हाई, J1 छ भनेपछि अब सेडेडको सिलिङ भ्यालु भनेको J1 प्रायोरिटी हुन्छ क्या 1 है। अब ब्ल्याक कसले ल्याएको छ, J2 ल्याएको छ, J4 ल्याएको छ, J5 ल्याएको छ, र J2 J4 J5 मध्ये प्रायोरिटी कसको छ त बढी, J2 प्रायोरिटी भनेको कति हो त 2, त्यसो भए ब्ल्याकको 2 भनेपछि सेडेडको लागि सिल भ्यालु भनेको 1, ब्ल्याकको लागि सिल भ्यालु भनेको 2 हुने, यसरी चाहिँ सिल भ्यालु निकाल्ने। अनि यी बेसिक प्रायोरिटी र यसमा के फरक भन्दाखेरि चाहिँ, अघि हामीले रिसोर्स खाली छ भयो रिसोर्स लिइहाल्थ्यो होइन, तर यहाँ के हेर्नुपर्छ भन्दाखेरि चाहिँ सिल भ्यालु पनि हेर्नुपर्छ। सपोज अब J4 भन्नेको प्रायोरिटी चाहिँ J4 भन्ने जब छ र यसले R2 चाहिँ रिसोर्स यु लक गर्न खोजेको छ होइन, अनि R2 चाहिँ कसले पनि युटिलाइज गरेको छैन होइन, नो अदर युटिलाइजेसन होइन, अनि J4 चाहिँ प्रायोरिटी 4 छ, अनि यसले के हेर्छ त भन्दाखेरि चाहिँ अहिलेको सिल भ्यालु कति छ त, रिसोर्स त खाली छ, यसले लक गर्न खोजेको छ, यदि सिल भ्यालु चाहिँ यो J4 प्रायोरिटीभन्दा कम छ भने चाहिँ J4 प्रायोरिटी चाहिँ सिल भ्यालुभन्दा कम छ भने चाहिँ युज गर्न पाइने भयो J4 होइन, J4 प्रायोरिटी सिलिङ भ्यालुभन्दा बढी छ भने चाहिँ J4 यो रिसोर्स खाली हुँदाहुँदै पनि यो रिसोर्स चाहिँ उसले लक गर्न पाउँदैन क्या भने, मतलब अब J4 प्रायोरिटी भनेको चाहिँ 4 छ अनि रिसोर्स चाहिँ खाली छ इम्प्टी होइन, अनि सिल भ्यालु चाहिँ अहिले करेन्ट सिल भ्यालु होइन, करेन्ट सिल भ्यालु चाहिँ 2 छ भने, मतलब अब के हुन्छ त J4 प्रायोरिटी 4 छ खाली छ तर सिल भ्यालु कति छ त 2 छ भनेपछि 4 सानो हो नि भनेपछि यसले के गर्छ त यसलाई ब्लक गरिदिन्छ क्या युटिलाइज गर्न पाउँदैन। यदि J4 प्रायोरिटी 1 भइदिएको भए J4 R2 चाहिँ युज गर्न पाइन्थ्यो, तर सिल भ्यालुभन्दा बढी भयो नि त भनेपछि प्रायोरिटी कम भएको छ नि है, त्यसो भएर ब्लक हुनु इक्वल भयो नि, इक्वल भयो भने पनि लिन पाउँछ। अब यसो अब यसलाई सेड्युल गरेर कसरी सेड्युल हुन्छ भने अघिकै इक्जाम्पल हो, अब J2 यो भने J4 भनेको J कति हो 5 J4 J3 J2 J1 प्रायोरिटी भनेको 1 2 3 4 5 है। अब J5 कहाँ आउँछ त, J5 0 आउँछ भनेपछि यहाँ आयो है J5, अघि जस्तो उसले आफै रिसोर्स युज नगरी 1 एक्जिक्युट गर्यो है, अनि 1 आएर के गर्यो भन्दाखेरि चाहिँ उसले ब्ल्याक भन्नेलाई चाहिँ लक गर्न खोज्यो, भनेपछि ब्ल्याक भनेको त कसै गराए पनि छैन, ब्ल्याक भनेको अहिलेसम्म कसले पनि युज गराएको छैन होइन, अनि अहिले सिल भ्यालु भनेको के हो त इन्फाइनाइट छ, सिल भ्यालु चढेकै छैन इन्फाइनाइट छ भने मतलब के भयो त 5 त ठुलो प्रायोरिटी भनेपछि रिसोर्स के हुने भयो त उसले पाउने भयो, कहाँसम्म पाउँछ त भन्दाखेरि चाहिँ हाम्रो 2 J4 भनेको 2 आउँछ भनेपछि यहाँसम्म उसले रिसोर्स पाउने भयो ब्ल्याक है, भनेपछि यहाँबाट त सिल भ्यालु कति छ त ब्ल्याकको 2 छ होइन, भनेपछि यहाँबाट 2 हुँदै जान्छ अब सिल भ्यालु, यसरी सिल भ्यालु चढ्यो 2 भयो है। अब J4 आउँछ 2, उसले J4 2 आएपछि प्रायोरिटी हाई छ, त्यस भएर उसले एक्जिक्युट गर्छ है, आफै रिसोर्स युटिलाइज नगरी एक्जिक्युट गर्छ अनि यहाँ आएर सेडेडलाई लक गर्न खोज्छ, रिसोर्स त खाली छ है, रिसोर्स खाली छ भनेपछि अर्को कन्डिसन के छ त प्रायोरिटी के छ हेर्नु पऱ्यो, J4 प्रायोरिटी भने 4 छ, सिल भ्यालु भने कति छ त अहिले 2 नै छ, भनेपछि के भयो त उसले रिसोर्स नपाउने भयो भनेपछि के भयो त यो यहाँ ब्लक भयो फेरि है, भनेपछि अब कहाँ कहाँ आएको त यो 3 3 अरू जब आएको छ त
छैन नि भनेपछि के हो त जे फाइभले नै पाउने भयो है, जे फाइभले पाउने भयो, अझ पनि सिल हाल्यो त्यही छ। अनि फेरि जे थ्री कतिमा आउँछ त हाम्रो फोरमा आउँछ भने जे टू आयो, जे टू जे थ्री आउँछ भनेपछि फोरमा आयो आफै एक्जिक्युट भयो, उसको रिसोर्स छैन होइन। अनि फेरि जे टू कतिमा आउँछ त जे टू फाइभमा आउँछ भनेपछि फाइभमा जे टू आयो, अहिलेसम्म सिल भ्यालु टू नै भइरहेको छ है। जे टू आयो भनेपछि के भयो भन्दाखेरि चाहिँ अब जे टूले कति सिक्समा गएर चाहिँ लक रिक्वेस्ट गर्न खोज्यो। जे टूले कसलाई गर्छ त ब्ल्याकलाई गर्छ, तर ब्ल्याक त कसले युज गरिरहेछ त, जे फाइभले गरिरहेछ नि। भनेपछि के हुने भयो त अब प्रायोरिटी इन्भर्स हुने भयो, भनेपछि यसको प्रायोरिटी फाइभ हुने भयो, यसको प्रायोरिटी टू हुने भयो, भनेपछि यहाँबाट फेरि यसले कति गर्छ एकचोटि गर्छ गाडी एकचोटि गर्छ होइन। अनि सेभेनमा फेरि जे वान आउँछ, अहिलेसम्म सिल भ्यालु के छ त टू नै छ। अब के आउँछ त जे वान आउँछ सेभेनमा, एकचोटि आफै एक्जिट गर्छ र उसले सेडेडलाई लक गर्न खोज्छ है, अहिलेसम्म सिल भ्यालु टू नै छ। अहिले सेडेड भन्ने रिसोर्स कसले पनि युज पनि गरेको छैन, प्रायोरिटी सिलिङ भ्यालुभन्दा बढी छ है, भनेपछि के भयो त उसलाई रिसोर्स दिनु पऱ्यो, भनेपछि के भयो त यसलाई सेडेड दिन्छ, सेडेडलाई यसरी गरौँ होइन। सेडेड भनेको वान होइन हाम्रो, सेडेड भनेको सिलिङ भ्यालु वान छ, भनेपछि अघिसम्म सिल भ्यालु टू थियो, अब सिल भ्यालु के भयो त वानमा गयो वान है। अब फेरि के गरेको छ त भन्दाखेरि चाहिँ उसले कति भयो सिक्स सेभेन एट नाइन, नाइनमा आएर फेरि अनलक गर्यो, सेडेडलाई अनलक गर्यो, अनलक गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ तल झर्छ, टूमै झर्छ, टूसम्मै झर्छ होइन। टू त अलिअलि युज गरिरहेको छ भनेपछि टूसम्म झर्छ, अनि उसले आफै एकचोटि काम गर्छ भनेपछि जे वानको काम सक्यो। अब के छ त भन्दाखेरि चाहिँ अब यसको छ है हायस्ट प्रायोरिटी जे फाइभको इन्भर्स भएर, भनेपछि यसले यहाँबाट फेरि के गर्छ त एकचोटि रिसोर्स युज गर्छ, एक दो तिन चार, चारचोटि सक्यो उसको रिसोर्सको काम सक्यो, भनेपछि यहाँ के गर्छ त अनलक ब्ल्याक गर्छ है। भनेपछि यहाँसम्म थियो, भनेपछि ब्ल्याक झर्ने भयो है, ब्ल्याक झऱ्यो, ब्ल्याक झरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब फेरि अब कस्तो छ त यसले अनलक गर्ने बित्तिकै यसको प्रायोरिटी भनेको फाइभ नै हुन्छ, यसको प्रायोरिटी भनेको टू हुन्छ, भनेपछि यसको पाल आयो, भनेपछि यहाँ फेरि यसले के गर्छ त यहाँबाट यसले ब्ल्याकै युज गर्ने हो, यसले अघि नै लक गर्न खोजेको युटिलाइज भइराखेर ब्लक भएको, भनेपछि यसले अनब्लक गर्ने बित्तिकै यसले पाउने भयो, भनेपछि यसले कति युज गर्छ त वान युज गर्छ है, भनेपछि ब्ल्याक वान युज गर्छ, भनेपछि कहाँ हो त जुन बेला चढेको त्यही बेला चढ्यो, भनेपछि फेरि यहीँबाट सिल भ्यालु गयो होइन। यो बेला त के भयो त फेरि अनलक ब्ल्याक गर्ने भयो, अनलक ब्ल्याक गर्नेपछि फेरि झऱ्यो है। अब के हुन्छ त भन्दाखेरि चाहिँ अब ऊ आफैले एकचोटि एक्जिक्युट गर्छ है, त्यस भएर सिल भ्यालु के त सिल भ्यालु त झरिसक्यो, भनेपछि यहाँ के पनि छैन, भनेपछि सिल भ्यालु तान्नु परेन। अब के आयो त भन्दाखेरि चाहिँ जे थ्री आयो, अब त जे थ्रीको छ नि प्रायोरिटी बढी, भनेपछि के हुन्छ त यहाँबाट फेरि एकचोटि यसले काम गर्छ है, यो बेलासम्म फेरि सिल भ्यालु आएको छैन, फेरि सिल भ्यालु जस्ताको जस्तै डाउनै भइरहेको छ है। अनि फेरि जेफो आयो, जेफोले अब के गर्छ त अब रिसोर्सलाई लक गर्न खोज्छ, यसलाई सेडेडलाई गर्छ पहिला, भनेपछि सिल भ्यालु छँदै छैन, भनेपछि सेडेड पनि खाली छ, भनेपछि सेडेडलाई के गर्ने भयो त युज गर्ने भयो। सपोज कति युज गर्नुपर्छ यसको 2.5, यहाँ टूसम्म गयो, सेडेड टूसम्म गयो होइन, अनि यहाँ आएर चाहिँ के गर्यो त यसले फेरि ब्ल्याकलाई के लक गर्न खोज्यो है, भनेपछि ब्ल्याक पनि खाली छ, एलएस सेडेडलाई त यहीँ गरिसक्यो नि होइन, भनेपछि सिल भ्यालु यसको कति छ, सेडेडले सेडेडको पायो भनेपछि सिल भ्यालु फेरि यहाँबाट चढ्यो है, यहाँबाट वानबाट चढ्यो यहाँसम्म गयो। अब यहाँ फेरि ब्ल्याक युज गर्न खोज्छ है, अब के छ त अहिलेको सिल भ्यालु वान छ, अनि यसको प्रायोरिटी भनेको फोर छ, खासमा हेर्दा त यसले ब्ल्याक नपाउनु पर्ने, तर अर्को के रुल छ भन्दाखेरि चाहिँ यदि प्रायोरिटी कम के अरे सिल भ्यालुभन्दा कम छ भने चाहिँ अर्को के हेर्छ त भन्दाखेरि चाहिँ यसले कुनलाई युटिलाइज गर्न खोज्यो त ब्ल्याकलाई युज गर्न खोजेको हो, जुन
जब फोले ब्ल्याकलाई युज गर्न खोजेको होइन, अनि जब फोले नै फेरि अगाडि कुनलाई होल्ड गरिरहेको छ त, रिसोर्स सेडेडलाई हो. र यो रिसोर्स सेडेड सेडेडको सिल भ्यालु भनेको टु वान, ए वान वान छ होइन, र अहिलेको सिल भ्यालु भनेको कति छ त, वान छ. उसले होल्ड गरिराखेको वान र अहिलेको सिल भ्यालु भनेको वान हो, त्यो बेला इक्वेल भयो भने चाहिँ फेरि रिसोर्स दिन पाउँछ भनेको छ क्या अर्को रुलले. भने मतलब जे फो भन्नेले ब्ल्याकलाई लक गर्न खोजिरहेछ, प्रायोरिटी त कम छ. अर्को यो बात अर्को रुल जाँदा के हुन्छ भन्दाखेरि चाहिँ यदि जे फोले चाहिँ जुन चाहिँ रिसोर्स होल्ड गरिरहेछ नि अहिले, होल्ड गरिरह भने त यस हो, यस होल्ड गरिरहेछ, यस होल्ड गरिरहेको रिसोर्सको सिल भ्यालु भनेको वान र अहिलेको करेन्ट भयो, करेन्ट सिल भ्यालु पनि इक्वल भयो भने चाहिँ त्यो बेला चाहिँ रिसोर्स दिने भनेको छ क्या अर्को रुलले. त्यसो भएर ब्ल्याकले पाउने भयो. ब्ल्याक कति युज गर्छ यसले, 1.5 भनेपछि 1.5 जाने भयो है. खास यहाँ घट्नुपर्ने हो, तर किन घट्दैन भन्दाखेरि चाहिँ सेडेड कम्प्लिट त भएको छैन नि, भनेपछि चाहिँ हाइएस्ट सिलिङ नै गइरहेछ क्या. त्यसो भएर यहाँ ब्ल्याक झर्दैन, यो ब्ल्याक यहीँ जाने भयो, अनि फेरि यहाँबाट यसले सेडेडलाई युज गर्ने भयो. यो बेला त अनलक गर्ने भयो सेडेडलाई, यहाँ चाहिँ ब्ल्याकलाई अनलक गर्ने भयो, भनेपछि यहाँसम्म जाने भयो, अनि यहाँबाट सिल झर्ने भयो. उसले आफ्नो काम गर्छ, सकिन्छ, अनि यहाँ आएर सकिन्छ.